नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी नेपाली भाषा विषय शिक्षण अन्तर्गत आज हामी अर्को कक्षा लिएर आजको कक्षामा उपस्थित भएका छौँ। आज हामी नेपाली भाषा व्याकरण अन्तर्गत विद्यालय तहका विद्यार्थीहरूका लागि पहिलो कक्षाको तयारीमा छौँ। पहिलो कक्षामा हामी व्याकरणको सुरुवात गर्छौँ, व्याकरणको थालनी गर्छौँ। आजको कक्षामा हामी विद्यार्थी भाइ बहिनीहरू व्याकरणको थालनी गर्दाखेरि हामी विद्यालय तहका विद्यार्थीहरूका लागि सर्वप्रथम कहाँबाट कसरी कुन विषयवस्तुबाट सुरु गर्छौँ भन्ने कुरा म विषयवस्तु सुरु गरे पश्चात विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी अवश्य दिने नै छु। त्योभन्दा पनि अगाडि मैले विद्यार्थी भाइ बहिनीहरूसँग दुई हात जोडेर जसले यो भिडियो हेर्नुहुन्छ यसबाट आवश्यक ज्ञानहरू पक्कै पनि लिनुहुनेछ, धेरथोर ज्ञानहरू पक्कै पनि पाउनुहुनेछ। यसमा भएका केही कमी कमजोरीहरू रहेमा यहाँहरूले कमेन्टमा प्रतिक्रिया गरिदिनु होला अथवा कमेन्ट गरिदिनु होला र त्यसमा सुधार गर्नुपर्ने कुराहरू के छन् ती कमेन्ट हेरेर हामी त्यसलाई सुधार गर्ने योजना गर्नेछौँ। यो सुधार गर्नेछौँ, सुधार गर्नुपर्ने कुराहरूलाई अथवा के कुरा पुग्दैनन् ती कुराहरूलाई नपुगेका कुराहरूलाई यस्तो पनि भइदिएदेखि भनेर तपाईँहरूले त्यहाँ कमेन्टमा आफ्नो विचार आफ्नो कुरा राख्न सक्नुहुन्छ। त्यति मात्रै नभएर मेरो युट्युब च्यानल जोइन्ट विथ असमा रहेको नेपाली भाषा व्याकरणसँग सम्बन्धित यो भिडियो हेरिसके पश्चात मेरो युट्युब च्यानल जोइन्ट विथ असलाई लाइक, सब्सक्राइब र सेयर गरिदिन पनि नबिर्सिनुहोला भन्ने आग्रह पनि गर्दछु। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामी भाषा व्याकरणको विषयवस्तु सिक्छौँ। आजको हाम्रो विषय छ व्याकरण। व्याकरण हामी नेपाली भाषाको व्याकरण, नेपाली भाषाको व्याकरण विषयमा आज हामी अध्ययन गर्नेछौँ। अब यसमा पहिलो कक्षा रहेको छ, मैले अघि पनि भनिसकेको छु। आजको नेपाली भाषा व्याकरणको पहिलो कक्षामा हामी सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू व्याकरणिक कोटि सिक्छौँ। हामी सर्वप्रथम व्याकरणिक कोटि। अब विद्यार्थी भाइ बहिनीहरूलाई अनौठो लाग्ला व्याकरणिक कोटि भनेको के हो, हैन? हामीले त आजसम्म नसुनेको विषयवस्तु हो कि भन्ने लाग्न सक्छ, तर सुनेकै विषयवस्तु हो। यहाँ हामीले थालनी गर्दाखेरि थालनी गर्ने कुरो मात्रै फरक भएको हुन सक्छ। एक नम्बरमा हामी व्याकरणिक कोटि सिक्छौँ, दोस्रोमा हामी धातु सिक्छौँ र तेस्रो नम्बरमा हामी करण अकरण सिक्छौँ। तेस्रो नम्बरमा करण र अकरण सिक्छौँ। त्यस पश्चात चौथो नम्बरमा आजको कक्षामा हामी विद्यार्थी भाइ बहिनीहरू पारिभाषिक शब्द सिक्छौँ। पारिभाषिक शब्दहरू। आजको कक्षामा हामी यी चारवटा कुराहरू व्याकरणिक कोटि, धातु, त्यस पछाडि करण अकरण, त्यस पछाडि पारिभाषिक शब्दहरू शीर्षक अन्तर्गत रहेर हामी आजको कक्षा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू सदा चाहिँ आज पनि हामी विषयवस्तुको उठान व्याकरणिक कोटिबाट गर्छौँ। अब व्याकरणिक कोटि भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? व्याकरणिक कोटि मैले यहाँ लेखेँ, नेपाली भाषा व्याकरणमा नेपाली भाषा व्याकरणमा व्याकरणिक कोटि भनेको के हो? यसमा कुनै अनौठो कुरो छैन विद्यार्थी भाइ बहिनीहरू। व्याकरणिक कोटि भनेको के हो भन्ने कुरामा हामीले आश्चर्य मानिरहनु पर्दैन। यसको उत्तर म लेख्छु।
उत्तर नेपाली भाषा सिकाइको क्रममा नेपाली भाषा सिकाइको क्रममा सिक्नुपर्ने व्याकरणात्मक भनेको व्याकरण सम्बन्धी व्याकरणात्मक संरचना अंग्रेजीमा हामी स्ट्रक्चर भन्छौँ। व्याकरणात्मक संरचनाहरू के हुन सक्छ? जस्तै हामी सुरुमा अक्षर सिक्छौँ, वर्ण सिक्छौँ, हामी सुरुमा वर्ण सिक्छौँ, त्यसैगरी अक्षर सिक्छौँ। हामी वर्ण र अक्षर सिकिसकेका छौँ। वर्ण अक्षर, त्यसैगरी शब्द, त्यसैगरी वाक्य, शब्द वाक्य, त्यसैगरी काल, पक्ष, भाव, अर्थ, त्यसैगरी वाच्य, त्यसैगरी कारक विभक्ति, करण अकरण, प्रेरणार्थक, धातु लगायत जति पनि कुराहरू हामी नेपाली भाषामा सिक्छौँ हैन। नेपाली भाषा व्याकरणमा हामी जति पनि कुराहरू सिक्छौँ, धातु लगायत आदि व्याकरणका अवस्थालाई व्याकरणका अवस्था नै व्याकरणिक कोटि हुन्। व्याकरणिक कोटि विद्यार्थी भाइ बहिनीहरू, यसरी मैले के लेखेँ भने नेपाली भाषा व्याकरणमा व्याकरणिक कोटि भनेको के हो? यहाँ प्रश्न मैले राखेँ, उत्तर मैले के नेपाली भाषा सिकाइको क्रममा सिक्नुपर्ने व्याकरणात्मक भनेको व्याकरणसँग सम्बन्धित संरचनाहरू जस्तै के हुन सक्छ भने वर्ण, अक्षर, शब्द, वाक्य, काल, पक्ष, भाव, अर्थ, वाच्य, कारक, विभक्ति, करण, अकरण, प्रेरणार्थक, धातु आदि यस्ता जति पनि कुराहरू हुन्छन् भाषा व्याकरणभित्र पर्ने कुराहरू, ती कुराहरूको अवस्था नै भनेको ती व्याकरणका अवस्था नै व्याकरणिक कोटि हुन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी बुझ्यौँ भने व्याकरणिक कोटिलाई हामी सजिलै परिभाषित गर्न सक्छौँ। हामीले यसरी पहिलो प्रश्नको उत्तर अथवा विद्यार्थीहरूको जहाँसम्म अलमल थियो भने पनि मैले त्यो अलमललाई व्याकरणिक कोटि भनेको के हो भन्ने अस्पष्टतालाई स्पष्ट पारिदिएको छु विद्यालय तर्का विद्यार्थीहरूका लागि। अब यस पछाडि हामी विद्यार्थी भाइ बहिनीहरू आजको विषयवस्तुको दोस्रो शीर्षकमा जान्छौँ। हामी दोस्रो शीर्षकमा हामी सिक्छौँ धातु। दोस्रो शीर्षकमा हामी धातु सिक्छौँ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा। अब मैले फेरि प्रश्न गरेँ अघि जस्तै, यहाँ मैले प्रश्न लेखेँ, धातु भनेको के हो?
धातु भनेको के हो है मैले यसरी लेखेँ धातु भनेको के हो अघि जस्तै प्रश्न लेखेँ अघि व्याकरणिक कोटि भनेको के हो भनेको थियो भने अहिले चाहिँ हामी धातु भनेको के हो भन्ने प्रश्नको उत्तर खोज्दैछौँ धातु मैले यहाँ सुरुमा एउटा दुईटा उदाहरणहरू राख्छु त्यस पश्चात धातु भनेको के रहेछ विद्यार्थीहरूले आफै जान्नेछन् जस्तै मैले यहाँ के लेखेँ भने रमाएको भन्ने एउटा शब्द लेखेँ है रमाएको लेखेँ अब यहाँ मैले शब्द टुक्र्याएँ जस्तै रमा भन्ने एउटा शब्द लेखेँ अनि यसमा एको जोडेँ रमामा एको जोडेँ हैन भनेको यो रमाएको भन्ने शब्दलाई मैले यस्तो बनाएँ रमाएको अब यहाँ चाहिँ यो एको हटाइदिउँ एको हटाएर रमा मात्रै लगौँ अब यसमा हामीले केही जोडौँ भन्नाले यहाँ हामीले नु जोडौँ अरू केही होइन नु जोडौँ है अब यहाँ रमामा नु जोड्दाखेरि के हुने भयो रमानु भनेपछि यो रमानु भन्ने शब्द हाम्रो नेपाली व्याकरणमा नेपाली भाषामा प्रयोग हुन्छ कि हुँदैन त मैले जहाँसम्म थाहा पाए अनुसार यो शब्द नेपाली भाषा व्याकरणमा प्रयोग हुँदैन यो शब्द नै छैन भनेपछि अब के हुन सक्छ रमामा के जोडौँ एउटा उ जोडौँ है अब यति गरेपछि रमामा उ जोडेपछि के हुन्छ रमा उ हुन्छ हैन अब रमा उमा चाहिँ त्यस पछाडि अनि के जोडौँ नु जोडौँ अब चाहिँ नु जोडौँ विद्यार्थी भाइ बहिनीहरु के हुन्छ अब यहाँ यसो गर्दा रमा उ नु भन्ने नयाँ शब्द बन्छ यस्तो शब्द निर्माण हुन्छ है यो शब्द चाहिँ हाम्रो नेपाली व्याकरणमा नेपाली भाषामा प्रयोग व्यवहारमा आउँछ यो हैन यो शब्द छ तर यो चाहिँ छैन हैन यो चाहिँ छ अब भनेपछि रमाउनु को यो नु हटाइदिउँ यहाँ यो नु हटाइदिएँ मैले नु हटाउँदाखेरि यहाँ के हुन्छ रमाउ भन्ने शब्द रहन्छ है यो रमाउ भन्ने शब्द नेपाली भाषामा छ भनेपछि यहाँ मैले अघि के उल्लेख गरेको थिएँ भने रमाएको भनेर उल्लेख गरेको थिएँ यहाँ माथि यो रमाएको भन्ने शब्दमा धातु के रहेछ अब रमाउ रहेछ है यसरी पत्ता लगाउनुपर्छ विद्यार्थी भाइहरू है रमाएको भन्ने शब्द धातुबाट निर्मित शब्द रहेछ रमाउ नु हैन रमाउ रमा प्लस एको रमाएको भएर बनेको रहेछ यी प्रक्रियाहरूको कुरामा यहाँ मैले भने अथवा हामीले अब यहाँ के बुझ्नु पर्यो भने धातु भनेको के हो भन्ने प्रश्नको उत्तरमा जुन शब्दमा नु जोड्दाखेरि नयाँ शब्द बन्छ जसको अर्थ हुन्छ नेपाली भाषा व्याकरणमा प्रयोग गरिन्छ त्यो शब्दको आधार पदलाई है आधार पदलाई यो बनेको शब्दलाई होइन नु जोड्दाखेरि अर्थ लाग्ने शब्द बन्ने आधार पदलाई जस्तै यहाँ रमाउमा नु जोड्दा रमाउनु भयो त्यो आधार पदलाई चाहिँ हामी के भन्छौँ धातु भन्छौँ आधार पदलाई हामी विद्यार्थीहरू धातु भन्छौँ है अब यसका अर्का किसिमका उदाहरणहरू पनि हामी हेर्न सक्छौँ जस्तै मैले यहाँ अर्को एउटा उदाहरण दिन्छु मेटेँ अब अर्को उदाहरण के दिन सक्छु मैले भने जस्तै लेख्छन् अथवा लेख्यो लेखेँ मैले लेख्छन् लेखिन मैले लेख्यो एउटा शब्द लेखेँ यो धातु हो कि होइन धातु निर्मित शब्द हो कि होइन यहाँ धातु के छ अथवा धातु छ कि छैन यो प्रश्न हाम्रो जिज्ञासा बन्न सक्छ हैन हेरौँ है त छ कि छैन अब मैले यहाँ टुक्र्याएँ अघि जसरी रमा एको गरेको थिएँ त्यस्तै गरी यहाँ टुक्र्याएँ मैले अब लेखमा यो जोडेँ लेखमा यो जोडेँ
भनेपछि के भयो अब लेखमा यो जोड्दाखेरि लेख्यो भन्ने शब्द निर्माण भयो। अब लेख्यो भन्ने शब्द निर्माण भयो भने यसको आधार पद चाहिँ लेख रहेछ हैन। अब यो लेखमा चाहिँ हामी के जोड्न सक्छौं? नु जोड्न सक्छौं। लेखमा नु जोड्यो भने के हुन्छ? यसो गर भने लेख्नु हुन्छ। लेख्नु भनेपछि जुन आधार पदमा यहाँ लेख भन्ने आधार पद छ, यो आधार पदमा हामीले के जोड्यौं? नु जोड्यौं र अर्को शब्द बन्यो। यो शब्द प्रयोग हुन्छ, नेपाली भाषा व्याकरणमा छ, हामीलाई थाहा छ, हामी जान्दछौँ। यसरी नेपाली भाषा व्याकरणमा प्रयोग गरिने, नेपाली भाषामा प्रयोग हुने, अर्थ लाग्ने शब्द कुनै आधार शब्दमा पदमा नु जोड्दा बन्छ भने जुन आधार पद हुन्छ त्यो आधार पद चाहिँ के हुन्छ? धातु हुन्छ। मैले अघि भर्खरै भनेको छु। भनेपछि यो लेख्यो शब्दमा धातु के रहेछ? लेख भन्ने धातु रहेछ है। यो लेख भन्ने चाहिँ धातु रहेछ हैन। यसरी धातु छुट्याउनुपर्छ। अब अर्को एउटा उदाहरण हुन सक्छ। म अर्को एउटा उदाहरण पनि राख्छु विद्यार्थी भाइ बहिनीहरु। जस्तै अर्को उदाहरण के हुन्छ भने जस्तै मैले राखेँ भित्री भनेर राखेँ है, अथवा भित्री नै राखेँ मैले हैन। यो भित्री भन्ने शब्दमा अब हामी के जोड्न सक्छौं? नु जोड्न सक्छौं। भनेपछि अब के निर्माण हुन्छ यहाँबाट? भित्री नु भन्ने शब्द निर्माण हुन्छ। यहाँ पनि अघिकै अवस्था छ। आधार पद भित्री भन्ने छ, त्यसमा हामीले नु जोड्यौं र नयाँ शब्द भित्रिनु बन्यो। अब यहाँ नु हटाइदिउँ। नु हटाउँदा यहाँ के रह्यो हामीसँग? भित्री हैन, भित्री रह्यो। भनेपछि भित्री भन्ने शब्द चाहिँ अब के रहेछ हाम्रो? यहाँ धातु रहेछ। भनेको हामीले के बुझ्नु पर्यो भने जुन शब्दमा नु जोड्दाखेरि, जुन आधार पदमा भनौं, शब्दमा पनि नभनौं, आधार पदमा नु जोड्दाखेरि, यो भित्री भन्ने आधार पदमा नु जोड्दाखेरि भित्रिनु भयो। यो भित्री भन्ने चाहिँ अब के रहेछ? धातु रहेछ हैन। यसरी हामीले जुन शब्दमा, जुन आधार पदमा नु जोड्दाखेरि नयाँ शब्द बनाउन सक्छौं। नेपाली भाषामा प्रयोग हुनुपर्छ त्यो शब्द, फेरि प्रयोग नभएको, कहीँ सुन्दै नसुनेको, हुनै नभएको शब्द चाहिँ बनाउन पाइँदैन। त्यसो गरियो भने त्यतिखेर चाहिँ त्यसलाई, त्यो आधार पदलाई, पुरै यो निर्माण भएको सिङ्गो पदलाई होइन, यो जोडिएको नुलाई पनि होइन, र यता अगाडिको आधार पदलाई चाहिँ हामी के भन्न सक्छौं? धातु भन्छौं। जोडिने नुलाई पनि धातु भन्न मिल्दैन, बनेको नयाँ शब्दलाई धातु भन्न मिल्दैन। तर त्यो नयाँ शब्द बन्नका लागि जुन आधार पद हुन्छ त्यो आधार पदलाई चाहिँ हामी धातु भन्छौँ। अब यसरी निर्माण भएका धातुहरूका प्रकारहरू हुन्छ विद्यार्थी भाइ बहिनीहरू। धातुका प्रकारहरू म यहाँ धातुको प्रकार उल्लेख गर्छु। 1 नम्बरमा सामान्य धातु भन्ने छ। सामान्य धातु। सामान्य धातु कस्तो हो त? सामान्य धातु जस्तै लेखमा नु जोडियो, लेख हुनु भयो। सामान्य अवस्थामा धातुबाट शब्द निर्माण गर्न सकियो नु जोड्दाखेरि, लेख्नु हैन। त्यसै गरी पढ, लेख पढ, त्यसै गरी भर हैन, भर, त्यसै गरी जा हैन, त्यसै गरी हिँड
यसरी सामान्य अवस्थामा रहेका आधार पदहरू जसमा हामी नु जोडेर नयाँ शब्द निर्माण गर्न सक्छौँ त्यो आधार पदलाई हामी सामान्य धातु भन्छौँ। दोस्रो छ नाम धातु। दोस्रो छ नाम धातु। नाम धातु भनेको कस्तो त? अघि हामीले सामान्य धातुको कुरो गर्यौँ, अब नाम धातुको कुरो भनेको नाम पद, नाम अथवा विशेषण, नाम अथवा विशेषण अथवा नाम विशेषण अथवा अव्यय, नाम विशेषण अथवा अव्यय पदका आधारहरूलाई नाम विशेषण र अव्यय पदका आधारहरू जसमा नु जोड्दा अर्थयुक्त शब्द, अर्थयुक्त भनेको अर्थ लाग्ने, अर्थयुक्त शब्द निर्माण, अर्थयुक्त शब्द निर्माण हुन्छन्। ती आधारहरू नाम धातु हुन्। ती आधारहरू नाम धातु यसको उदाहरणमा मैले अघि एउटा भित्री भनेर राखेको थिएँ। भित्रिनु, भित्रीबाट भित्रिनु, त्यो अव्यय पद थियो। भित्री भन्ने अव्यय पदबाट भित्रिनु नु जोड्दाखेरि नयाँ शब्द भयो, होइन? अब त्यसै गरी देखिनु, देखिमा देखिनु अर्को उदाहरण हुन सक्छ यसको। त्यस्ता अरू उदाहरणहरू धेरै हुन सक्छन्। के हुन सक्छ? नाम विशेषण अव्यय पदका आधार पदहरू जसमा नु जोड्दाखेरि अर्थ लाग्ने शब्द बन्छ, ती आधारहरू नाम धातु। विद्यार्थीहरू दोस्रो नम्बरमा। अब तेस्रो प्रकार, धातुको तेस्रो प्रकार, यो दोस्रो प्रकारसम्म हामी पुग्यौँ, होइन? मैले अघि धातु भनेको के हो भन्ने प्रश्नको उत्तर पनि दिइसकेको छु विद्यार्थी भाइ बहिनीहरूलाई अलमल भएको भए धातु भनेको के हो भन्ने प्रश्नको उत्तरमा जुन आधार पदमा नु जोड्दाखेरि नयाँ अर्थ लाग्ने शब्द बन्छ त्यसलाई हामी धातु भन्छौँ नेपाली भाषामा। अङ्ग्रेजीमा चाहिँ हामी यसलाई रुट भन्छौँ। ROOT रुट भन्छौँ अङ्ग्रेजीमा। धातुको दुई प्रकार हामीले सिक्यौँ। अब तेस्रो प्रकार, धातुको तेस्रो 3 नम्बरको प्रकारमा प्रेरणार्थक धातु। प्रेरणार्थक धातु यो तेस्रो प्रकार पर्यो धातुको प्रकारमा। प्रेरणार्थक भनेको चाहिँ कस्तो त भन्दा जुन प्रेरणार्थक शब्दबाट निर्माण गरिन्छ त्यसलाई चाहिँ हामी प्रेरणार्थक धातु भनिन्छ, जसमा चाहिँ आउ अथवा याउ जोडिएको हुन्छ। आउ अथवा याउ जोडिएको आधार पदलाई हामी प्रेरणार्थक आधार पद भन्छौँ र त्यसबाट निर्माण गरिएको शब्द प्रेरणार्थक क्रियापद बन्छ, प्रेरणार्थक शब्द बन्छ। त्यस्तो आधार पदलाई जसमा हामी नु जोडेर नयाँ शब्द निर्माण गर्छौँ त्यो आधार पदलाई चाहिँ हामी प्रेरणार्थक धातु भन्छौँ। जस्तै उदाहरणका लागि म लेख्छु कमाउ, कमाउ, यहाँ नु जोड्ने बन्छ, नयाँ शब्द बन्छ भनेपछि यो कमाउ भन्ने चाहिँ हाम्रो आधार पद हो, यो प्रेरणार्थक छ, आउ जोडिएको छ। अब याउ कसरी जोड्ने त? पुर्याउ, पुर्याउ। यहाँ अघि आउ जोडिएको थियो, यहाँ चाहिँ याउ जोडियो, होइन? कमाउ पुर्याउ, कमाउ पुर्याउ।
यसरी प्रेरणार्थक आधार पदबाट शब्द निर्माण गरिन्छ भने त्यो प्रेरणार्थक आधार पद जसमा नु जोडेर शब्द निर्माण गर्न सकिन्छ त्यसलाई हामी प्रेरणार्थक धातु भन्न सक्छौँ। अर्को एउटा उदाहरण जस्तै समाउ, समाउमा पनि नु जोड्दाखेरि बन्छ, यहाँ आउ आएको छ हैन। धेरै छन् यस्ता उदाहरणहरू, विद्यार्थी भाइ बहिनीहरू आफै यति भनेपछि थाहा पाउन सक्छन् विद्यार्थी भाइ बहिनीहरू हैन। आउ अथवा याउ जोडिएको हुन्छ आधार पदमा र नु जोड्दाखेरि नयाँ शब्द निर्माण हुन्छ। त्यो आधार पदलाई हामी प्रेरणार्थक धातु भन्छौँ। प्रेरणार्थक क्रियापदमा आउ अथवा याउ जोडिन्छ, त्यही भएर प्रेरणार्थक आउ याउको रूपमा नु जोड्दाखेरि शब्द निर्माण गर्न सकिने भएकोले गर्दाखेरि त्यो आउ याउ जोडिएको आधार पद जो प्रेरणार्थक आधार पद हुन्छ त्यसलाई हामी प्रेरणार्थक धातु भन्छौँ। 10 कक्षामा अहिले हामी यी 3 प्रकारका धातुहरू सिक्छौँ। अब आजको विषयवस्तुमा म अर्को शीर्षकमा लाग्छु। मैले धातुको विषयमा विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक कुराहरू जानकारी गराएँ। अब हामी तेस्रो विषयवस्तु करण अकरणमा जान्छौँ। करण र अकरण, करण र अकरण। अङ्ग्रेजीमा हामी यसलाई नेगेटिभ एन्ड एफर्मेटिभ भन्छौँ। अङ्ग्रेजीमा नेगेटिभ एन्ड एफर्मेटिभ भन्छौँ अङ्ग्रेजीमा। भनेको नेपालीमा करण र अकरण। जस्तै हुन्छ करण भयो हैन, हामीले साना कक्षामा सिकेको हुन्छ करण भयो हैन, यो चाहिँ करण भयो। अब यसलाई हामीले हुँदैन भन्नु, हुन्छ करण भयो, हुँदैन यो चाहिँ अकरण भयो। करण अकरण विद्यार्थी भाइ बहिनीहरू यो सामान्य तरिका हो, करण र अकरण छुट्याउने तरिका हो। अब यसलाई म थोरै अझै विस्तृतीकरण गर्छु, यसलाई व्याख्या गर्दै जान्छु। विद्यार्थी भाइ बहिनीहरूले मैले गरेको व्याख्याका आधारमा बुझ्दै जान्छन्। हामी अहिले शब्दको तहमा छैनौँ। 10 कक्षा भनेको हामी शब्दको तहमा हुन्छ हुँदैन, गर्छ गर्दैन, हिँड्छ हिँड्दैन, लेख्छ लेख्दैन, खेल्छ खेल्दैन, यो अवस्थामा हामी छैनौँ अहिले। त्यो अवस्था पार गरेर 10 कक्षामा आइपुगेका छौँ। त्यसो त अब हामी वाक्यको तहमा करण र अकरण खोज्छौँ। वाक्यको तहमा करण अकरण। जस्तै मैले एउटा वाक्य लेख्छु, यहाँ क नम्बरको वाक्य एउटा लेखेँ हैन। क नम्बरको वाक्यमा के लेख्यो भने इशारा, इशारा मामा घरमा, इशारा मामा घर जान्छे, इशारा मामा घर जान्छे। अब अघि हामीले खोजेको शब्दको तहमा अब पुगौँ हामी। यहाँ जान्छे भनेको छ। अघि हामीले शब्दको तहमा जान्छे करण थियो, जाँदिन बनाउँदा अकरण बनायौँ हैन। जान्छेको अकरण जाँदिन। अब हामीले त्यसरी यसलाई बदलौँ। अकरण बनाउँदाखेरि यो करणमा छ, यो वाक्य करणमा छ भनेको हुन्छ, हुन्छ जान्छे भन्ने सकारात्मक सन्देशमा छ। बाधा नपुगेको, कुनै काम गर्नलाई बाधा नभएको, जान्छे जाने कुरामा बाधा छैन हैन। त्यसो भएपछि यो करण भयो। अब यसलाई हामी के बनाउन सक्छौँ भने इशारा मामा घर जाँदिन, इशारा मामा घर जाँदिन। अघि चाहिँ कुनै बाधा थिएन, सकारात्मक सोचाइ थियो, सकारात्मक पक्ष थियो, गर्न मिल्थ्यो। तर अहिले चाहिँ जाँदिन भनेपछि अब बाधा सिर्जना भयो, भनेको अकरण भयो, नेगेटिभ भन्छौँ हामी अङ्ग्रेजीमा हैन। कुनै एउटा बाधा सिर्जना भयो, कुनै एउटा समस्या आयो, त्यसैले हो जाँदिन हैन। इशारा मामा घर जाँदिन भनेपछि इशारा मामा घर जान्छे भन्ने करण वाक्य हो। अब हामीलाई अकरण बनाउनु पर्यो भनेर परीक्षामा सोधियो भने हैन, यो इशारा मामा घर जान्छे, पहिले चाहिँ हामी साना कक्षामा
करणलाई अकरण बनाउनुहोस् अथवा अकरणलाई करण बनाउनुहोस् भनेर सोध्थ्यौँ। त्यसमा शब्द मात्रै हुन्थ्यो, जान्छे भन्ने शब्द हुन्थ्यो करणमा, त्यसले हामीले अकरण बनाउँदाखेरि जाँदिन भनेर लेखिदिँदा भइहाल्थ्यो एक शब्दमा साना कक्षामा। तर अब ठुलो कक्षामा 10 कक्षामा आइपुगेपछि अथवा माथिल्लो कक्षामा आउँदै गएपछि त्यसरी मिल्दैन। अब यसलाई चाहिँ हामीले वाक्यको तहमा हेर्नुपर्छ। वाक्यको तहमा हेर्दा पनि राख्ने जितै जान्छे जाँदिन हुन्छ हुँदैन भन्ने नै हो हैन। तर वाक्यको तहमा इसारा मामागर जान्छे करण भयो, इसारा मामागर जाँदिन अकरण भयो हैन। अब फेरि हामीले यो अकरणलाई करण बनाउनु पर्यो भने के हुन्छ, जान्छे हुन्छ। मानिलिउँ इसारा मामागर जाँदिन भन्ने वाक्य दिएको छ अनि हामीले करण बनाउनु छ भने इसारा मामागर जान्छे बनाइदिने हैन। यो एउटा अवस्था भयो। अब ख नम्बरमा मैले अर्को उदाहरण राख्छु विद्यार्थी भाइ बहिनीहरू। ख नम्बरको उदाहरणमा यही वाक्यमा थाउछु एउटा शब्द, इसारा जहिल्यै, इसारा जहिल्यै मामा घर जान्छे। यहाँ एउटा शब्द थपियो, अब जहिल्यै भन्ने शब्द थपियो एउटा है विद्यार्थी भाइ बहिनीहरू। अङ्ग्रेजीमा तिमीहरूलाई सिक्न सजिलो हुन सक्छ, नेपालीमा अलिकति अलमल हुन सक्छ। जान्छे नै छ, अघिको यहाँ जान्छे नै छ, सकारात्मक छ, यो करण हो। इसारा जहिल्यै मामा घर जान्छे करण छ। अङ्ग्रेजीमा बदल्छु ल म यसलाई हैन। मैले के लेखेँ भने अङ्ग्रेजीमा इसारा इभर, इसारा इभर गोज मामा घर। मामा घर अथवा मामाज हाउस लेखे पनि हुन्छ, मामा घरै लेख्छु मामा घर। इसारा गोज टु मामा घर, इसारा इभर गोज टु, इभर मैले यो खोजेको है। इभर भनेको जहिले हैन। अब इभरलाई हामी अङ्ग्रेजीमा नेगेटिभ बनाउँदा यो एफर्मेटिभ सेन्टेन्स हो। अब यसलाई हामीले नेगेटिभ बनाउँदा के बनाउँछौँ, इसारा नेभर goes to मामा घर। यो चाहिँ एफर्मेटिभ छ, यो चाहिँ करण एफर्मेटिभ छ, यो चाहिँ अकरण एफर्मेटिभ छैन, नेगेटिभ छ। यहाँ नेभर भन्ने आयो, यहाँ अघि इभर थियो, इभर भनेको जहिले। अब नेभर भनेको चाहिँ के त भन्दा कहिल्यै हैन, कहिल्यै। अब यसरी हेर्दाखेरि हामीले यहाँ फरक छुट्याउनु पर्छ। जहिल्यैलाई कहिल्यै बनाउनु पर्छ है। यहाँ मैले के भन्न खोजेको भने विद्यार्थी भाइ बहिनीहरू, जसरी हामी अङ्ग्रेजीमा इभरलाई नेभर बनाउँछौँ, यहाँ इभर आइरहेछ, यसलाई नेभर बनाउनु पर्छ। होइन भने इसारा जहिल्यै मामा घर जाँदिन भनौँ भने यो अकरण हुँदैन, गलत हुन्छ। अघि चाहिँ यहाँ त्यो शब्द थिएन, सामान्य अवस्थामा थियो, हामीले सामान्य अवस्थामा यस्तो बनायौँ होइन। तर अब चाहिँ यसले भूमिका खेल्छ, यो शब्दले भूमिका खेल्छ। यो इभर भन्ने शब्द हो, यसलाई मैले अघि नेभर बनाएर कसरी नेपालीमा अनुवाद गरेको थिएँ, अब त्यसो गर्नुपर्छ। यो कर्ण छ, हुन्छ, जहिल्यै जान्छे हुन्छ भन्ने बाधा नभएको अवस्थाको वाक्य छ। अब यसलाई हामीले अकरणमा बदल्दा इसारा इसारा कहिल्यै, अब अघि जहिल्यै थियो, इभर थियो, अब यसलाई नेभर बनाउनु पर्यो, कहिल्यै बनाउनु पर्यो हैन। अब यसलाई के हुन्छ, मामा घर जाँदिन बनाउनु पर्छ। यो पनि अकरण बनाउनु पर्छ। जान्छेलाई जाँदिन बनाउनु पर्यो,
अघिको माथिको जस्तै जान्छेलाई जाँदिन बनाउनु पर्यो र जहिलेलाई कहिल्यै बनाउनु पर्यो भनेको इभरलाई नेभर बनाउनु पर्यो, इभरलाई नेभर बनाउनु पर्यो हैन। यो अवस्था हुन्छ विद्यार्थी भाइ बहिनीहरू। मैले यहाँ लेखेका उदाहरणहरू पक्कै पनि केही बुझ्दैछन् विद्यार्थीहरूले भन्ने मैले आशा गरेको छु। अब यस्तै उदाहरणमा फेरि अर्को एउटा फरक संरचना राख्छु। अब म यहाँ लेख्दैछु अर्को वाक्य, ग नम्बरमा अर्को वाक्य लेख्छु। उमेश, मैले वाक्य लेखेँ है, उमेश जुनै पनि काम गर्छ। यो कर्ण छ, सकारात्मक छ, कुनै बाधा छैन। अब यसलाई अकर्ण बनाउँदाखेरि के हुन्छ त? उमेश, अब यहाँ अघि जुनै पनि भन्ने छ, यहाँ सकारात्मक छ। अब यसलाई चाहिँ हामीले नकारात्मक अकर्ण बनाउँदा कुनै पनि बनाउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरू, उमेश अघि हामीले इभरलाई नेभर बनाए जस्तै हैन, जहिलेलाई कहिल्यै बनाए जस्तै यहाँ पनि त्यस्तै गर्ने हो। उमेश कुनै पनि, जुनै पनि थियो, अब कुनै पनि काम गर्दैन। गर्छला, अब गर्दैन, गर्छको अकर्ण गर्दैन भयो। यहाँ जुनै पनि इभर बनाएको थियो, त्यसलाई कुनै पनि नेभर बनाउनु पर्यो हैन, त्यसरी बनाउनु पर्यो। अब त्यसै गरी अर्को उदाहरण हेरौँ विद्यार्थी भाइ बहिनीहरू। अर्को उदाहरण के राखौँ भने सरला कि घाँस काट्छे कि सरला घाँस काट्छे, सरला कि घाँस काट्छे कि दाउरा चिर्छे। सरला कि घाँस काट्दिन हो, यसरी बनाउने हो। सरला कि घाँस काट्दिन कि दाउरा चिर्दिन बनाउने हो, होइन त्यसो गर्ने होइन विद्यार्थी। यहाँ यो कर्ण छ, सरला कि घाँस काट्छे कि दाउरा चिर्छे। अघि चाहिँ हामीले इभर नेभरको कुरो गरेका थियौँ अङ्ग्रेजीमा। अब यहाँ चाहिँ इभर नेभर होइन, यहाँ चाहिँ आइदर अर र नाइदर नर भनेर अङ्ग्रेजीमा विद्यार्थी भाइ बहिनीहरूले सिकेको हुनुपर्छ। पक्कै पनि 10 कक्षामा आइपुग्दासम्म यो कुरो पक्कै पनि सिकेको हुनुपर्छ। आइदर अर र नाइदर नर भन्ने हुन्छ। आइदर अर यहाँ सकारात्मक छ। अब यसलाई नाइदर नर बनाउनु पर्छ। कसरी बनाउनु पर्छ म यहाँ लेख्दैछु त। सरला न घाँस काट्छे न दाउरा चिर्छे। यस्तो बनाउनु पर्यो। अब यहाँ चाहिँ काट्छेको काट्दिन अनि चिर्छेको चिर्दिन बनाउनु पर्दैन। यहाँ चाहिँ न आउनु पर्यो है, न कीलाई न बनाउनु पर्यो। की भनेको आइदर अर नाइदर नर। यहाँ अकर्ण बनाउने विधि है विद्यार्थी भाइ बहिनीहरू। यसरी बनाउनु पर्ने हुन्छ, आइदर अर नाइदर नर। सरला कि घाँस काट्छे कि दाउरा चिर्छे। अब यसलाई अकर्ण बनाउँदा सरला न घाँस काट्छे न दाउरा चिर्छे भन्नुपर्छ। अब चिर्छेको चिर्दिन बनाउनु हुँदैन यहाँ चाहिँ होइन। त्यसै गरी काट्छेको काट्दिन बनाउन पनि हुँदैन। कीलाई न बनाइदिने भनेको आइदरलाई नाइदर बनाइदिने भइहाल्छ। त्यसो गर्यो भने अकर्ण बन्छ। अझै अकर्ण बनाउने विधिमा म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ कर्ण र अकर्ण शीर्षकमा अर्को एउटा उदाहरण पनि राख्छु।
अर्को म नम्बरको उदाहरणमा म के राख्छु भने आमा आँखाले हेर्नुहुन्छ। आमा आँखाले हेर्नुहुन्छ। अब यहाँ के गर्ने त? आइदर अर भनेको कि भन्ने कुरो पनि छैन, नाइदर नर न भन्ने पनि छैन, होइन, इभर नेभर भन्ने पनि छैन, कहिल्यै जहिले कुनै पनि जुनै पनि भन्ने केही पनि छैन। यहाँ यो सामान्य अवस्थामा छ, आमा आँखाले हेर्नुहुन्छ। अब यसलाई अकरण कसरी बनाउने त? आमा आँखाले हेर्नुहुन्न बनाउँदाखेरि यो गलत हुन्छ विद्यार्थी भाइ बहिनीहरू। किनभने यहाँ चाहिँ अङ्ग्रेजीमा हामी युनिभर्सल ट्रुथ भन्छौँ, नेपालीमा ध्रुव सत्य, युनिभर्सल ट्रुथ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ ध्रुव सत्य कुरो हुन्छ। आँखाले नै हेर्ने हो। आमा आँखाले हेर्नुहुन्छ भन्दा आमा आँखाले हेर्नुहुन्न भन्न मिल्दैन। किनभने हेर्ने आँखाले हो, किनभने नाकले त हेर्न मिल्दैन, कानले पनि हेर्न मिल्दैन, मिल्छ र मिल्दैन, मुखले त झन् मिल्ने कुरै भएन। हेर्ने भनेको आँखाले नै हो। त्यसो गर्दा यो अङ्ग्रेजीमा युनिभर्सल ट्रुथ भन्छौँ हामी, ध्रुव सत्य कुरो नेपालीमा, जसलाई बदल्न मिल्दैन। तर पनि नेपाली व्याकरणमा चाहिँ यसलाई अकरणमा बदल्ने एउटा नियम छ। यसलाई कसरी अकरणमा बदल्ने भने ध्रुव सत्य कुरोलाई आमा आँखाले नहेर्नु हुने, आमाले थपौँलाई अगाडि एउटा, आमाले आँखाले नहेर्नु हुने होइन। यसो गर्नुपर्छ, आमाले आँखाले नहेर्नु हुने होइन भन्नु। हेर्नुहुन्न भनौँ भने चाहिँ यो ध्रुव सत्य कुरो हो, त्यसो गर्दा गलत हुन्छ। अब यसो गरियो भने चाहिँ अकरण भयो, भनेको यो चाहिँ अकरण भयो, यो चाहिँ कर्ण थियो। यस्तै अर्को एउटा उदाहरण विद्यार्थीहरूले परिचित वाक्यको एउटा उदाहरण राख्छु 4 नम्बरमा। जस्तै विद्यार्थीहरूले के सिकेको हुनसक्छ भने सूर्य पूर्वबाट उदाउँछ। साधारणतया हामीले यो वाक्यलाई सिक्या होला, ध्रुव सत्य युनिभर्सल ट्रुथको वाक्यका रूपमा यो वाक्यलाई सिकेको हुनुपर्छ। त्यसै गरेर मैले यो वाक्यलाई राखेँ। यो वाक्य र यो माथिको वाक्य उस्तै हो, आमा आँखाले हेर्नुहुन्छ, ध्रुव सत्य कुरो छ, आँखाले हेर्ने कुरो। यहाँ पनि सूर्य पूर्वबाट उदाउने कुरो छ, ध्रुव सत्य कुरो छ। सूर्य पूर्वबाट नउदाए दक्षिणबाट उदाउँछ त? उदाउँदैन। उत्तरबाट पनि उदाउँदैन, पश्चिमबाट पनि उदाउने कुरो भएन। यो ध्रुव सत्य कुरो हो। त्यसो हुँदा अघि हामीले यहाँ जसरी बदलेका थियौँ त्यसै गरी यहाँ पनि बदल्नुपर्छ। सूर्य पूर्वबाट, अब जस्तै अघि आँखाले नहेर्नु हुने होइन भने जस्तै सूर्य पूर्वबाट नउदाउने होइन, यसो गर्नु। अघि हामीले आमाले आँखाले नहेर्नु हुने होइन भनेका थियौँ माथि, होइन। यहाँ त्यसै गरी यो ध्रुव सत्य कुरो भएकोले गर्दा सूर्य पूर्वबाट नउदाउने होइन बनाउनु पर्यो। ध्रुव सत्य कुरो अङ्ग्रेजीमा युनिभर्सल ट्रुथ हुँदा यस्तो गर्नु पर्यो। करणबाट अकरण बनाउँदा अथवा अकरणबाट करण बनाउँदा यस्तो बनाउनु पर्यो। यो अकरण छ, यसलाई करण यस्तो बनाउनु पर्यो। उल्टो पाल्टो गर्ने, कर्णबाट अकरण बनाउँदाखेरि कर्ण वाक्यलाई अकरण कसरी बनाउने, कस्तो हुन्छ त्यो पनि हामीले यहाँ देख्यौँ, हेऱ्यौँ उदाहरणमा। त्यसै गरी कर्णबाट अकरण बनाउने विधि पनि हेऱ्यौँ। यसरी हेर्दाखेरि हामीले के बुझ्यौँ भने अकरण बनाउँदाखेरि न जोड्नु पर्दो रहेछ है। न क्रियापदको बिचमा, सुरुमा, अन्त्यमा कहाँ हुन्छ? जस्तै अन्तिममा जोड्दाखेरि चाहिँ जान्छ। यो जान्छ भन्ने ठाउँमा हामीले अकरण बनाउँदाखेरि जाँदैन भन्नुपर्ने हुन्छ। जान्छको जाँदैन, अकरण जाँदैन भन्दाखेरि यहाँ न अन्तिममा जोडियो, होइन, क्रियापदको अन्तिममा जोडियो।
तर यहाँ चाहिँ फेरि क्रियापदको कहाँ जोड्यो, अगाडि जोड्यो हैन। त्यसरी बीचमा, अन्त्यमा, सुरुमा कहीँ कतै जोडिएर हामीले जुन काम गर्ने भन्ने कुरो वाक्यमा उल्लेख गरिएको हुन्छ त्यसमा बाधा पुग्छ भने त्यसलाई हामी अकरण भन्छौँ। अनि त्यो बाधा पुग्ने अवस्थालाई फेरि यहाँ अघि करण बनाएको छ हामीले, यसलाई करण बनाउँदाखेरि यस्तो बनाउनु पर्यो, यसलाई करण बनाउँदाखेरि यस्तो बनाउनु पर्यो। त्यसै अवस्थामा अघि मैले दिएका उदाहरणहरू थिए, ती उदाहरणहरूलाई हामी आधार बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो गर्यो भने करण बनाउन सकिन्छ। भनेपछि करण अथवा अकरण बनाउँदाखेरि क्रियापदमा अगाडि, पछाडि वा बीचमा कहीँ कतै नजोडेर हामीले गर्ने वाक्यमा उल्लेख गरिएको कुनै पनि कार्यमा बाधा पुग्छ भन्ने अर्थ जाहेर गर्छ भने त्यस्तो वाक्यको संरचनामा बदल्ने कामलाई अकरण भनिन्छ र बाधा नपर्ने अवस्थामा लैजाने कामलाई करण भनिन्छ। यस शीर्षकका विषयवस्तुलाई हामी करण र अकरण भनेर बुझ्छौँ। यहाँ नबुझ्ने कुराहरू, नबुझिएका कुराहरू केही छन् भने विद्यार्थी भाइ बहिनीहरूले स्पष्ट पार्नेछन्। यो करण र अकरण भन्ने शीर्षकमा मैले यति कुरा उल्लेख गरेँ। 10 कक्षाका अथवा विद्यालय तहका विद्यार्थीहरूका लागि विषयवस्तु मैले यो करण र अकरण शीर्षकमा यही कुरा गरेँ। अब हामी अर्को चौथो शीर्षकमा जान्छौँ। हाम्रो चौथो शीर्षक छ पारिभाषिक शब्द। पारिभाषिक शब्द चौथो व्याकरणको शीर्षक हामीसँग रहेको पारिभाषिक शब्द भन्ने रहेको छ। पारिभाषिक शब्द भनेको के त विद्यार्थी भाइ बहिनीहरू, अलमल हुन सक्छ विद्यार्थी भाइ बहिनीहरूलाई। पारिभाषिक शब्द त्यो अलमल विद्यार्थी भाइ बहिनीहरू नहोस् भन्नको लागि मैले परिभाषातिर लान्छु। सुरुमा भनेको म लेख्छु कुनै पनि खास क्षेत्रमा, कुनै पनि खास क्षेत्रमा प्रयोग हुने, कुनै पनि खास क्षेत्रमा प्रयोग हुने, कुनै पनि खास क्षेत्रमा प्रयोग हुने परिभाषाले, कुनै पनि खास क्षेत्रमा प्रयोग हुने परिभाषाले व्याख्या गर्न सकिने, व्याख्या गर्न सकिने शब्दहरूलाई हामी के भन्छौँ? पारिभाषिक शब्द भन्छौँ। पारिभाषिक शब्द भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। मैले यसलाई यसरी छुट्याएँ, अलमलै नै मैले यहाँ सिधै परिभाषा राखेँ। कुनै पनि खास क्षेत्रमा प्रयोग हुने परिभाषाले व्याख्या गर्न सकिने शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ। त्यसो भए यसभित्र के पर्छन् त मैले लेखेँ। एक नम्बरमा हामी के सिक्छौँ भने पर्यायवाची भन्ने सिक्छौँ। एक नम्बरमा पर्यायवाची भन्ने सिक्छौँ। अब त्यसै गरी दोस्रो नम्बरमा हामी विपरीतार्थी भन्छौँ। पर्यायवाची, विपरीतार्थी दोस्रो नम्बरमा। तेस्रो नम्बरमा अनेकार्थी भन्छौँ। तेस्रो नम्बरमा अनेकार्थी भन्छौँ। चौथो नम्बरमा लघुतावाची भन्छौँ। चौथो नम्बरमा लघुतावाची भन्छौँ। अनि पाँचौं नम्बरमा हामी श्रुति सम भिन्नार्थी भन्छौँ। श्रुति सम भिन्नार्थी भन्छौँ पाँचौं नम्बरमा। त्यसै गरी छैटौं नम्बरमा समावेशीय शब्द भन्छौँ।
यसरी 6वटा कुराहरूलाई कुनै पनि खास क्षेत्रमा प्रयोग हुने परिभाषाले व्याख्या गर्न सकिने शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ, जसमा पहिलो पर्यायवाची शब्द पर्छ, त्यसैगरी दोस्रो विपरीतार्थी शब्द पर्छ, त्यसैगरी तेस्रो अनेकार्थी, त्यसैगरी चौथो लघुतावाची, त्यसैगरी पाँचौं श्रुति सम्भिन्नार्थी, त्यसैगरी छैटौं समावेशी शब्द। अब यी के हुन् त? पर्यायवाची भनेको के हो, विपरीतार्थी भनेको के हो, यी सबै कुराहरू म संक्षिप्त रूपमा व्याख्या गर्छु विद्यार्थी भाइ बहिनीहरू। मैले मेटे, यो परिभाषा पनि मैले मेटे, पारिभाषिक शब्दको परिभाषा। सुरुमा हामी पर्यायवाची अंग्रेजीमा हामी यसलाई सिनोनियम भन्छौँ, भनेको सेम मिनिङ, भनेको उस्तै अर्थ दिने धेरैवटा शब्दहरू। जस्तै मैले उदाहरण लेख्छु, जस्तै मैले पृथ्वी भन्ने एउटा उदाहरण लेखेँ, पृथ्वी भन्ने शब्द लेखेँ। अब पृथ्वी भन्ने शब्दले जे अर्थ दिन्छ त्यही अर्थ दिने अरू त्यस्तै अर्थ दिने शब्दहरू। जस्तै मानिलिउँ धरणी, धरणी। अर्को शब्द हुन्छ वसुन्धरा, वसुन्धरा, हैन? त्यसैगरी अर्को शब्द हुन्छ धरती, त्यसैगरी अर्को शब्द हुन्छ संसार, त्यसैगरी अर्को शब्द हुन्छ जगत, त्यसैगरी अर्को शब्द हुन्छ अवनी। अथवा पृथ्वी भने पनि, धरणी भने पनि, वसुन्धरा भने पनि, धरती, संसार, जगत, अवनी जे भने पनि एउटै अर्थ हुन्छ। भनेको यी सबै शब्दहरूले एउटै अर्थ जाहेर गरे, एउटै अर्थ व्यक्त गरे, उस्तै अर्थ व्यक्त गरे, हैन? यसरी उस्तै अर्थ व्यक्त गर्ने, उही अर्थ लाग्ने धेरै शब्दहरूको समूह, जसलाई हामी यहाँ पृथ्वी भन्न सक्छौँ, हैन? पृथ्वी अथवा पृथ्वी होइन, मैले पृथ्वी भनेको चाहिँ यी धेरै शब्दहरूले अर्थ जाहेर गर्छन्, धेरै शब्दहरूले एउटै अर्थ पृथ्वी भन्ने अर्थ जाहेर गर्छन्। यस्तो साझा शब्द होइन, साझा शब्द नभएर अर्थ चाहिँ साझा हुन्छ। साझा शब्द होइन तर अर्थ चाहिँ साझा भयो। पृथ्वीको अर्थ पनि त्यही भयो, धरणीको अर्थ वसुन्धरा, धरती, संसार, जगत, अवनी, यी सबैको अर्थ चाहिँ एउटै साझा भयो भनेपछि यसलाई हामी के भन्छौँ? त्यस्तो अवस्था, यी शब्दहरूको समूहलाई हामी पर्यायवाची भन्छौँ। भनेपछि उस्तै अर्थ दिने शब्दहरूको समूहलाई पर्यायवाची शब्द भन्छौँ, हैन? फेरि पनि दोहोऱ्याएँ, उस्तै अर्थ दिने शब्दहरूको समूहलाई पर्यायवाची शब्द भन्छौँ। अब त्यस्तै अर्को मैले लेखेँ नभ, लेखेँ मैले एउटा नभ। नभ भनेको आकाश हो, नभ भनेको आकाश हो। गगन पनि त्यही हो, गगन। व्योम पनि त्यही हो। त्यसैगरी सगर पनि त्यही हो, हैन? आकाश, गगन, व्योम, सगर, हैन? यी शब्दहरूको एउटै अर्थ हुन्छ। यी एउटै अर्थ दिने अथवा उस्तै अर्थ दिने यी शब्दहरूको समूहलाई हामी के भन्छौँ? पर्यायवाची शब्द भन्छौँ। अब त्यसैगरी श्रीमती भन्ने अर्को शब्द हेरौँ। श्रीमती, श्रीमती, श्रीमती शब्दको अर्थ जोई पनि हुन्छ। जोई शब्दले त्यही अर्थ दिन्छ, जोई। त्यसैगरी भार्या, श्रीमतीलाई भार्या पनि भन्छन्, हैन? त्यसैगरी जहान पनि भन्छन्, त्यसैगरी पत्नी पनि भन्छन्, श्रीमतीलाई पत्नी पनि भन्छन्। अर्धाङ्गिनी पनि भन्छन्,
अर्धाङ्गिनी पनि भन्छन् श्रीमतीलाई, हैन? श्रीमती भनेको जोई पनि हो, भार्या पनि हो, जहान पनि हो, पत्नी पनि हो, अर्धाङ्गिनी। अथवा यी सबै शब्दहरूले अर्थ एउटै दिन्छ। श्रीमती, जोई भनेको पनि श्रीमती, भार्या, जहान, पत्नी, अर्धाङ्गिनी भनेको नि अब लाई हामी जीवन सङ्गिनी पनि भन्न सक्छौँ। जीवन सङ्गिनी, जीवन सङ्गिनी, हैन? यसरी साझा अर्थ बुझाउने शब्दहरूको समूहलाई हामी पर्यायवाची शब्द भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, साझा अर्थ। अब मैले यो मेटाएँ, यति भएपछि विद्यार्थी भाइ बहिनीहरूले बुझ्छन्। हामीले साना कक्षामा उस्तै अर्थ दिने शब्दहरू भनेर सिकेका छौँ। यस विषयमा पारिभाषिक शीर्षक अन्तर्गत पारिभाषिक शब्दभित्र हामीले पर्यायवाची शब्दलाई उस्तै अर्थ दिने शब्द भनेर साना कक्षामा सिकेका छौँ। त्यही नै हो, हैन? अब यहाँ विद्यार्थी भाइ बहिनीहरूले अलि अल्छी गरेको भेटिन्छ। सर, दुईटा शब्द जान्दा हुँदैन भन्छन्, तर त्यो नपढेको नसिकेको तेस्रो चौथो शब्द चाहिँ हामीलाई परीक्षामा राखियो भने हामी अलमल हुन्छौँ। त्यो अलमलिने अवस्थालाई हामीले दूर गर्नुपर्छ, हटाउनुपर्छ। त्यसले गर्दा त्यो दूर गर्नको लागि, हटाउनका लागि, यस्तो अलमलको अवस्था नआओस् भन्नको लागि हामीले भएका पर्यायवाची शब्दहरू दुईटा मात्रै न, जति छन् भएका पर्यायवाची शब्दहरू सकेसम्म सबै खोज्ने प्रयास गर्नुपर्छ, है? अब दोस्रो नम्बरमा थियो हाम्रो विपरीतार्थी। विपरीतार्थी दोस्रो नम्बरमा, यसले चाहिँ उल्टो अर्थ दिन्छ। अघि पर्यायवाची शब्दले चाहिँ उस्तै अर्थ दिन्थ्यो, अब विपरीतार्थीले चाहिँ उल्टो अर्थ दिन्छ। अङ्ग्रेजीमा हामी यसलाई एन्टोनिम भन्छौँ। अङ्ग्रेजीमा एन्टोनिम्स, अपोजिट मिनिङ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ उल्टो अर्थ। जस्तै आयो, आयोको उल्टो के हुन्छ? गयो। आयोको उल्टो गयो, हैन? त्यसै गरी हामी अर्को उदाहरण के लिन सक्छौँ? पर्ती, पर्ती, हैन? पर्तीको उल्टो, पर्तीको उल्टो के हुन्छ? रैकर हुन्छ, हैन? पर्तीको उल्टो रैकर हुन्छ। त्यसै गरी जाग्रतको उल्टो सुसुप्त भन्ने हुन्छ। जाग्रतको उल्टो सुसुप्त भन्ने हुन्छ। आयोको गयो, पर्तीको रैकर, जाग्रतको सुसुप्त, हैन? त्यसै गरी आकाशको पाताल, आकाशको पाताल, जीवनको मरण, जन्मको मृत्यु, त्यसै गरी आगोको पानी, हैन? यसरी उल्टो अर्थ दिने शब्दहरू, हैन? उल्टो अर्थ दिने शब्दहरू जसलाई हामी विपरीतार्थी शब्द भन्छौँ, विद्यार्थी भाइ बहिनी। तर विपरीतार्थी शब्द भनेको बुबाको आमा हामीले बुझ्दा त यो पनि विपरीतार्थी हो नि, हैन? बुबाको आमा, त्यसै गरी भाइको बहिनी, हैन? हेर्दा त हामीले यो पनि विपरीतार्थी भनेर बुझ्नुपर्छ, उल्टो छ नि त, हैन? बुबाको आमा, भाइको बहिनी यस्ता अरू पनि हुन्छन्। यो पनि विपरीतार्थी जस्तो देखिन्छ, तर विपरीतार्थीमा यसलाई राखिँदैन, यसलाई चाहिँ लिङ्गमा राखिन्छ। बुबा पुलिङ्ग हो, आमा स्त्रीलिङ्ग हो, त्यसै गरी भाइ पुलिङ्ग हो, बहिनी चाहिँ स्त्रीलिङ्ग हो। त्यसले गर्दा यसलाई स्त्रीलिङ्ग र पुलिङ्गमा राखिन्छ, यसलाई चाहिँ विपरीतार्थीमा राखिँदैन, है विद्यार्थी भाइ बहिनी। यस्ता खालका अरू पनि हुन सक्छ, यस्ता खालकालाई चाहिँ हामी विपरीतार्थी शब्दमा राख्दैन। यो चाहिँ त्यसरी विपरीतार्थी भनेर बुझ्न मिल्दैन। उल्टो अर्थ दिने विपरीतार्थी हो, तर अहिले मैले भर्खर भने जस्तो त्यस्तो चाहिँ विपरीतार्थी होइन, त्यो चाहिँ लिङ्गसँग सम्बन्धित कुरा भयो। विपरीतार्थी पनि मैले सकेँ विद्यार्थी भाइ बहिनीहरू। अब तेस्रो नम्बरमा छ अनेकार्थ शब्द। अनेकार्थी शब्द, अनेकार्थी भनेको अनेक अर्थ दिने, हैन?
डिफ्रेन्स मिनिङ भन्छौँ अङ्ग्रेजी। एउटै शब्दका धेरैवटा अर्थ हुन्छ। जस्तै मैले के लेख्छु भने जस्तै सुर लेख्छु मैले एउटा सुर। अब यो सुर शब्दको अर्थ के हुन सक्छ किनभने एउटा सुर भनेको चाल, चाल आफ्नै सुरमा छ यो त भन्छ नि हैन। सुर भनेको त्यो एउटा चाल हो, आफ्नै तरिका आफ्नै ढङ्गले हाल्छ हैन। अनि दोस्रोमा के हुन्छ भाका। के को भाका भन्नुलाई फेरि गीतको भाका, एउटा गीतको भाका हुन्छ है। चाल, चाल भनेको चाहिँ सुर भनेको चाल भनेको आफ्नै अवस्थामा आफ्नै तरिकामा बिन्दास छ भन्छौँ नि हामी हैन, त्यसलाई हामी चाल भन्छौँ। त्यसैगरी यो अर्को छ गीतको भाका। गीत गाउँदाखेरि एउटा सुर हुनुपर्छ भनिन्छ त्यो सुर। अनि अर्को तेस्रो नम्बरमा कुनै पनि वस्तुको कुनो, कुनै पनि वस्तुको कुनो। अब के त वस्तुको कुनो भनेको के त फेरि अलमलला विद्यार्थी भाइबहरुहरू जस्तै यो मसँग एउटा सेतो पाटी छ, यो सेतो पाटीको कुनो हो यो यहाँ हैन। मैले यहाँ छोएको छु, यहाँनिर कुनो छ, यो सेतो पाटीको कुनो हो। त्यसैगरी मैले यहाँ यो मेरो डस्टर यो कपडाको मैले बनाएको छु, यहाँ राखेँ मैले। यो कपडा चार पाटेको आकारमा छ यो हैन। अब यसको सुर चाहिँ यो एउटा सुर भयो, यो अर्को सुर भयो, यो अर्को सुर भयो, यो अर्को सुर भयो। यसलाई हामी के भन्छौँ कुनो, कुनो भन्छौँ है विद्यार्थी भाइबहरुहरू। सुर भनेपछि एउटै शब्दका यहाँ तीनवटा अर्थ देखियो हैन। अब अर्को उदाहरण राख्छु मैले हुस्सु। हुस्सु भन्ने अर्को शब्द राखेँ मैले। हुस्सुको के अर्थ हुन सक्छ? हुस्सुको अर्थ जस्तै 1 नम्बरमा कुहिरो। कुहिरो भनिसक्दा विद्यार्थीहरूले बुझे मलाई लाग्छ। हुस्सु भनेको कुहिरो हैन एउटा अर्थ। अर्को अर्थ के हुन्छ? मूर्ख। हुस्सुको अर्को अर्थ मूर्ख हुन्छ है। त्यसैगरी हुस्सुको अर्को अर्थ के हुन्छ? भुलक्कड हुन्छ। कुहिरो एउटा हुस्सुको अर्थ कुहिरो भन्ने हुन्छ। अर्को हुस्सुको अर्थ कस्तो हुस्सु मान्छे रहेछ यो भन्दा मूर्ख मान्छे रहेछ भन्ने अर्थ लाग्छ। अर्को हुस्सु भनेको भुलक्कड, बिर्सिने, जे कुरा पनि बिर्सिहाल्ने, भुलक्कड भन्ने अर्थ लाग्छ। त्यसैले हुस्सु शब्दका पनि यहाँ तीनवटा अर्थ भयो हैन। त्यसैगरी जाल। जाल भनेको एउटा षड्यन्त्र, षड्यन्त्र भन्ने अर्थ लाग्छ एउटा जाल। अर्को जाल भनेको सञ्जाल भन्ने अर्थ लाग्छ। अङ्ग्रेजीमा हामी नेटवर्क भन्छौँ, नेपालीमा चाहिँ सञ्जाल भन्छौँ हामी हैन। सञ्जाल हैन। 1 नम्बरमा षड्यन्त्र, 2 नम्बरमा सञ्जाल। त्यसैगरी 3 नम्बरमा हामी के भन्न सक्छौँ भने जालो। जालो भनेको जस्तै माकुराको जालो भन्ने हुन्छ एउटा। अर्को माछा मार्ने जालो हुन्छ। त्यसैगरी अर्को झुल भन्छौँ नि हामी, मच्छर भित्र नछिरोस् भनेर मच्छरलाई एउटा झुल थाप्छौँ, त्यो पनि एउटा जाल हो हैन। त्यस्तो जाल हो यो चाहिँ। जालो भनेको सञ्जाल भनेको चाहिँ जाल, नेटवर्क भन्छौँ अङ्ग्रेजीमा। अब अर्को जाल भनेको षड्यन्त्र, कस्तो जाली मान्छे रहेछ यो त भनेको षड्यन्त्रकारी रहेछ भन्ने अर्थ लाग्छ हैन। यसरी एउटै शब्दका धेरैवटा अर्थ हुन्छन् भन्ने विद्यार्थी भाइबहनीहरू हामी त्यस्ता शब्दहरूलाई अनेकार्थी शब्द भन्छौँ है। अनेकार्थी शब्द। यस विषयमा पनि मैले बुझाइसकेँ। अब अस्पष्ट भएको कुराहरू विद्यार्थी भाइबहनीहरूले कमेन्टमा लेख्नेछन्, भिडियो हेरेपछि कमेन्टमा लेख्नेछन्। अब त्यस पछाडि हामी लघुत्तवाची, चौथोमा लघुत्तवाची। लघुत्तवाची भनेको कुनै पनि वस्तुको सानो एकाइ, स्मलेस्ट युनिट भन्छौँ अङ्ग्रेजीमा हैन। सबैभन्दा सानो एकाइ
लघुत्तम इकाइ। जस्तै हामी विज्ञानमा के सिक्छौँ भने मोलिकुलर एटम भन्छौँ, इलेक्ट्रोन प्रोटोन भन्छौँ हैन। त्यस्तो खालको सानो सूक्ष्म इकाइ, लघुत्तम इकाइ जसलाई हामी लघुत्तवासी भन्छौँ। जस्तै केराको सानो के हुन्छ, कोसो हुन्छ हैन, केराको कोसो। त्यसै गरी भातको सितो हुन्छ, केराको कोसो, भातको सितो। तरुलको ठुन्को भन्ने हुन्छ, तरुलको ठुन्को हैन। ऐसेलुको टोप्रो भन्ने हुन्छ, ऐसेलुको टोप्रो हैन। ल्वाङको के हुन्छ, ल्वाङको फुल भन्ने हुन्छ, ल्वाङको फुल हैन। त्यसै गरी परालको त्यान्द्रो हुन्छ, सागको त्यान्द्रो, गुन्द्रुकको पनि त्यान्द्रो, परालको पनि त्यान्द्रो हुन्छ हैन। त्यसै गरी चपरोको चपरी हुन्छ हैन। चुल्ठोको चुल्ठी हुन्छ, चुल्ठोको चुल्ठी। त्यसै गरी टपरोको टपरी, चपरोको चपरी, टपरो टपरी, चपरो। चपरो भनेको चाहिँ हामीले माटो, कोदालोले माटो खन्दाखेरि निस्किन्छ चपरो हैन। अब त्यसको चाहिँ सानो इकाइ चपरी भन्ने हुन्छ। त्यसै गरी ताउलो, ताउलोको लघुत्तवाची ताउली हैन। त्यसै गरी उखुको लाँक्रो, बाँसको घनो हैन। त्यसै गरी धेरै कुराहरू यहाँ लघुत्तवाची शब्दमा, सुपारीको कुड्को, दहीको ढिक्को, नुनको ढिको है। यहाँ अल्म लिनु हुँदैन है, म यहाँ लेख्छु नुन, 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 नुनको चाहिँ ढिको, नुनको ढिको। फेरि दहीको चाहिँ ढिक्को। विद्यार्थी भाइ बहिनीहरू, नुनको ढिको हैन, नुनको ढिको, दहीको ढिक्को हैन। अब ठेकोको ठेकी, ठेकोको लघुत्तवाची ठेकी हैन। कचौरोको कचौरी, खाटको खटिया हैन, बटुकोको बटुकी। यसरी हामी लघुत्तम इकाइ भनेको अङ्ग्रेजीमा स्मलेस्ट युनिट, सबैभन्दा सानो अंशलाई बुझाउने शब्दलाई हामी के भन्छौँ, लघुत्तवाची भन्छौँ। यी पछाडि लेखिएका सानो बुझाउने शब्दहरू, यस्ता धेरै शब्दहरू विद्यार्थी भाइहरूले जानेका छन् हैन। यस्ता शब्दहरूलाई लघुत्तवाची शब्द भनिन्छ। र नबुझेका खण्डमा यी कुराहरूलाई विद्यार्थी भाइहरूले कमेन्ट बक्समा यी कुराहरू हामीले बुझेनौँ भनेर उल्लेख गर्नेछन् भिडियो हेरिसके पश्चात। र त्यस पश्चात मैले ती विद्यार्थीहरूका समस्यालाई समाधान गर्नको लागि पनि एउटा जुक्ति उपाय अपनाउने छु र त्यसको जानकारी पनि विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि पाउनेछ। अब हामी 5औं नम्बरमा जाउँ। 5 मा हामी श्रुति सम भिन्नार्थी भन्छौँ, श्रुति सम भिन्नार्थी है। 5औं मा हामी श्रुति सम भिन्नार्थी भन्छौँ। भनेको श्रुति भनेको सुन्दा, अनि सम भनेको उस्तै हैन। सुन्दा उस्तै हुन्छ, लेख्दा पनि उस्तै हुन्छ, तर अर्थ चाहिँ के हुन्छ, भिन्न हुन्छ, भिन्नार्थी। श्रुति सम, सुन्दा उस्तै, भिन्नार्थी भनेको भिन्न अर्थ हो हैन। जस्तै म लेख्छु पारी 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 हो। यहाँ हेर है विद्यार्थी भाइ बहिनीहरू, यो पारी भनेको चाहिँ क्रियापद हो। जस्तै लक्ष्मीले चिट्ठा पारी हैन, सुरुचिले चिट्ठा पारी भन्ने अर्थमा यो आयो हैन। एउटै शब्द उस्तै तरिकाले लेखिन्छ, तर अलिकति फरक छ, यहाँ बोल्दाखेरि उस्तै हुन्छ
लेख्दाखेरि थोरै फरक भए पनि उस्तै उस्तै सुनिन्छ तर अर्थ बेग्लै छ। यो चाहिँ क्रियापद हो। जस्तै मैले भने लक्ष्मीले चिट्ठा पारी हैन, बहिनीले चिट्ठा पारी हैन, अथवा बहिनीले माछा पारी, बल्छी थाप्दाखेरि माछा पारी हैन, त्यो क्रियापद हो। यो चाहिँ त्यसरी पारी भन्ने क्रियापदका रूपमा यो आउँछ हैन। तर यो पारी भनेको चाहिँ फेरि अव्यय शब्द हो, अव्यय शब्द हैन। कसरी अव्यय शब्द? पारी भनेको खोला पारी, खोला पारी, डाँडा पारी, गाउँ पारी, सडक पारी भन्छौँ नि त्यसरी। यो पारी त्यसरी आउँछ हैन। अब त्यसै गरी पुरा, यो पुरा अनि यो पुरा हैन। अब यो पुरा भनेको चाहिँ सबै भन्ने अर्थ लाग्छ। पुरा भनेको सबै, यो चाहिँ सबै भन्ने अर्थ लाग्छ। यो चाहिँ जुठो भन्ने अर्थ लाग्छ। यो दीर्घ पुरा छ भने चाहिँ सबै भन्ने अर्थ लाग्छ, भएभरका सबै, तमाम भन्ने अर्थ लाग्छ। तर यो ह्रस्व पुरा छ भने चाहिँ जुठो। कस्तो जुठो त भन्दा विवाहमा बेहुलाले बेहुलीलाई अनि बेहुलीले बेहुलालाई जुठो साटासाट गर्ने चलन छ हैन। त्यो जुठोलाई चाहिँ हामी के भन्छौँ? पुरा भन्छौँ। त्यसरी हेर्दा यो पछाडिको ह्रस्व पुरा भनेको चाहिँ बेहुला बेहुलीले साटासाट गर्ने जुठो, अगाडिको पुरा भनेको चाहिँ सबै भन्ने अर्थमा लाग्छ विद्यार्थी भाइ बहिनीहरू हैन। अब त्यसै गरी म अर्को एउटा उदाहरण राख्छु श्रुति सम्मिनार्थीमा। फेरि, फेरि, फेरि हैन। यहाँ दुईटा फेरि फेरि छ, बोल्दा उस्तै हुन्छ, लेख्दा पनि उस्तै उस्तै हुन्छ, तर अर्थ बेग्लै छ। यो फेरि भनेको चाहिँ अर्को पटक भनेको अव्यय पद हो, अर्को पटक। फेरि भनेको अर्को पटक भन्ने अर्थ लाग्छ हैन, अर्को पटक। यो फेरि भनेको चाहिँ दुईटा अर्थ हुन्छन् फेरि यसका पनि। यो फेरि अगाडिको फेरि ह्रस्व फेरि भयो भने चाहिँ अर्को पटक, दीर्घ फेरि भयो भने चाहिँ यो क्रियापद हुन्छ। एउटा चाहिँ क्रियापद भन्ने हुन्छ। अर्को चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गाउँघरमा जोगीले शङ्ख बजाएको सुन्या होला हैन, अथवा पूजाआजा गर्दा शङ्ख बजाएको सुन्या हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरूले हैन। त्यो फेरि यो शङ्ख बजाउँदाको आवाज आउँछ, त्यो शङ्ख बजाउँदा हु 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 गर्ने आवाजलाई हामी फेरि लगाउनु भन्छौँ, फेरि हैन, एउटा फेरि। अनि अर्को फेरि क्रियापद भनेको जस्तै उर्मिलाले कपडा फेरि, उर्मिलाले झोला फेरि। फेरि भनेको बदली हैन, बदली भन्ने अर्थमा लाग्दैन हैन, बदली। अङ्ग्रेजीमा चेन्ज भन्छौँ हामी हैन, फेरि चेन्ज गर्ने, बदली हैन। जस्तै शर्मिलाले विद्यालय बदली, कोशीमा पढ्थ्यो अर्को स्कुल कस्तुरीमा गयो होला सायद है, विद्यालय बदली। फेरि भनेको शर्मिलाले विद्यालय फेरि, शर्मिलाले पाठ्य पुस्तक फेरि, शर्मिलाले कपडा फेरि हैन। अनि अर्को पनि अर्थ हुन्छ यसको। फेरि भनेको चाहिँ कहिलेकाहीँ बाढी पहिरो आउँदा, प्राकृतिक प्रकोप हुँदाखेरि, नेचुरल क्यालामिटी, डिजास्टर के भन्छौँ हामी सोसल स्टडी, सामाजिक अध्ययन विषयमा सिक्छौँ, त्यहाँ एउटा फेरि भन्ने हुन्छ। फेरि भनेको त्यो बाढी आएको बेलामा कुनै नदी तर्नको लागि, वारपार गर्नको लागि, सामान आदि इत्यादि धेरै कुराहरू वारपार गर्नको लागि एउटा कुनै एउटा साधन हुन्छ, पुल जस्तो हुन्छ, त्यसलाई चाहिँ पानीमाथि राखिएको हुन्छ, त्यो डुब्दैन पानीमा, त्यसको निश्चित एउटा तौल भार क्षमताको हुन्छ, त्यो सामान वारपार गर्नको लागि प्रयोग गरिन्छ, त्यसलाई पनि हामी फेरि भन्छौँ। भनेको बोल्दाखेरि उस्तै हुन्छ, लेख्दाखेरि पनि उस्तै उस्तै हुन्छ, तर अर्थ चाहिँ यसरी बेग्लै बेग्लै हुने शब्दहरूका जोडीलाई हामी के भन्छौँ? श्रुति सम्भिन्नार्थी। सुन्दा चाहिँ उस्तै उस्तै हुन्छन्, लेख्दा पनि उस्तै उस्तै हुन्छन्, तर अर्थ चाहिँ बेग्लै बेग्लै हुन्छ। यो पनि मेटेमा विद्यार्थी भाइ बहिनीहरू। यति भनेपछि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्यो होलान् भन्ने मेरो आशा रहेको छ। अब 6औं नम्बरमा हामीसँग छ समावेशी शब्द। समावेशी शब्द
समावेशी शब्द के त हो हैन, समूहमा पर्ने। जस्तै हामी साना कक्षामा के भन्थ्यौँ भने यहाँ के भन्नुहुन्थ्यो नि, समूहमा नपर्ने, समूहमा नपर्ने शब्दमा घेरा लगाऊ भन्नुहुन्थ्यो। साना कक्षामा यसरी सिकाउनुहुन्थ्यो। समूहमा नपर्ने शब्दमा घेरा लगाऊ भन्ने प्रश्न दिनुहुन्थ्यो अनि यहाँ लेख्नुहुन्थ्यो। के लेख्नुहुन्थ्यो भने खुर्सानी, खुर्सानी, अदुवा, प्याज, जीरा, दाल। अब यहाँ समूहमा नपर्ने के छ म हेर्दै गएँ। खोर्सानी पनि मसलामा प्रयोग गरिन्छ, अदुवा पनि मसलामा प्रयोग गरिन्छ, प्याज पनि मसलामा प्रयोग गरिन्छ, त्यसैगरी जीरा पनि मसलामा प्रयोग गरिन्छ, तर दाल चाहिँ मसलामा प्रयोग गरिँदैन। भनेपछि नमिल्ने के रहेछ, दाल रहेछ यहाँ हैन। त्यसैगरी अर्को लेखेँ मैले, जापान लेखेँ, त्यसैगरी नेपाल लेखेँ, त्यसैगरी भारत लेखेँ, त्यसैगरी चीन लेखेँ, त्यसैगरी भुटान लेखेँ, त्यसैगरी एसिया लेखेँ हैन, एसिया मैले लेखेँ हेर है विद्यार्थी भाइ बहिनीहरू। जापान भनेको देश हो, नेपाल पनि देश हो, भारत पनि देश हो, चीन पनि देश हो, भुटान पनि देश हो, तर एसिया भनेको चाहिँ देश होइन, यो चाहिँ महादेश हो। 8 वटा देशहरूको समूह एसिया महादेश हो, होइन। एसिया महादेश भनेको चाहिँ 8 वटा देशहरूको समूह होइन है। एसिया भनेको एउटा महादेश हो, यहाँ चाहिँ धेरै देशहरूको समूह छ। तर दक्षिण एसिया सार्क राष्ट्र भन्छौँ, सार्क राष्ट्र एसियामा पर्छ। दक्षिण एसियाका सार्क राष्ट्रहरूमा चाहिँ 8 वटा देश पर्छन्, तर एसियामा चाहिँ 8 वटा मात्रै देश पर्दैन हैन। 42-43 वटा देश कति पर्छन् एसिया महादेशभित्र हैन। यो चाहिँ महादेश हो, यो अरू चाहिँ देश हुन्, जापान देश हो, नेपाल, भारत, चीन, भुटान यी देश हुन्, तर एसिया भनेको चाहिँ महादेश हो। अङ्ग्रेजीमा ग्रुप अफ कन्ट्रिज भनिन्छ। देशहरूको समूह भनेको चाहिँ एसिया हो, महादेश यी चाहिँ देश हुन्। भनेपछि नमिल्ने एसिया परेछ हैन। मैले यो किन भन्दैछु भने साना कक्षामा हामी यसरी सिक्थ्यौँ, समूहमा नपर्नेमा घेरा लगाऊ भनेर सिक्थ्यौँ, त्यसरी सिकाउनुहुन्थ्यो हामीलाई हैन। तर अहिले चाहिँ हामी समूहमा नपर्ने होइन, समूहमा पर्ने सिक्छौँ हैन। समूहमा पर्ने मैले यहाँ नपर्ने मेटाएँ हैन। यहाँ एउटा थियो दाल भन्ने थियो, यहाँ चाहिँ एसिया भन्ने थियो। यी मिल्दैन, एसिया देश होइन, त्यसैगरी दाल मसलामा पर्दैन, तरकारीमा पर्छ हैन। त्यसो भएपछि अब यी मिल्ने भयो, यी चाहिँ मिल्छन्, सबै मसला हुन्, यी सबै देश हुन्। त्यसैगरी नदीनालाका नामहरू हुन्छन्, रुखका नामहरू हुन्छन्, जनावरका नामहरू हुन्छन्, चराचुरुङ्गीका नामहरू हुन्छन्। मिल्ने एउटा समूहभित्र पर्ने जति पनि हुन्छन्, ती समूहभित्र पर्ने शब्दहरूलाई हामी के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू, समावेशीय शब्द भन्छौँ हैन। समावेशीय शब्द भन्छौँ। अब यति भनेपछि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझे होलान् समावेशीय शब्द भन्ने विषयमा पनि। नबुझेको खण्डमा के बुझेनन् त्यसलाई प्रतिक्रियामा विद्यार्थी भाइ बहिनीहरूले व्यक्त गर्नेछन्। अब यस पश्चात म नेपाली भाषा व्याकरणको वाक्यको तहमा पुग्छु। अब वाक्य हाम्रो अर्को शीर्षक, आजको कक्षाको अन्तिम शीर्षक हो यो। यो अन्तिम शीर्षक रहेको छ आजको कक्षामा वाक्य, नेपाली भाषाको वाक्य। हामी वाक्यमा 3टा कुराहरू पाउँछौँ। एउटा कर्तापद भन्ने हुन्छ, कर्तापद यो अन्तिम शीर्षक छ है विद्यार्थी भाइ बहिनीहरू।
अब लगभग हामी कक्षाको अन्त्यतिर आइपुगेका छौँ। एउटा कर्तापद भन्ने हुन्छ वाक्यमा, कर्तापद। अनि त्यस पश्चात दोस्रोमा हुन्छ कर्मपद, अर्को तेस्रोमा हुन्छ क्रियापद। वाक्यमा पाइने यी तीनटा कुराहरू। नेपालीमा चाहिँ हामी वाक्य संरचना सुरुमा कर्तापद राख्छौँ, कर्तापद पछाडि कर्मपद राख्छौँ नेपालीमा है। अनि अन्तिममा हामी क्रियापद राख्छौँ, पूर्ण विराम लगाउँछौँ हैन। अब यो कर्मपद चाहिँ सबै वाक्यमा हुँदैन विद्यार्थी भाइबहिनीहरु। यदि क्रियापद सकर्मक छ भने कर्मपद हुन्छ, यदि क्रियापद अकर्मक छ भने कर्मपद हुँदैन हैन। कर्मपद हुनका लागि क्रियापद सकर्मक हुनुपर्छ। क्रियापद सकर्मक छ भने कर्मपद हुन्छ, क्रियापद अकर्मक छ भने कर्मपद हुँदैन। भनेपछि अकर्मक क्रियापद भएकोमा चाहिँ कर्तापद र क्रियापद भन्ने हुन्छ वाक्य संरचनामा। सकर्मक क्रियापद भएको ठाउँमा चाहिँ कर्तापद, कर्मपद र क्रियापद यो अवस्थामा वाक्य रहन्छ। भनेको हामी यसलाई सब्जेक्ट भन्छौँ। सब्जेक्ट भनेको एस भयो, अनि यसलाई चाहिँ अब्जेक्ट भन्छौँ। अब्जेक्ट भनेको ओ भयो, यसलाई चाहिँ भर्ब भन्छौँ भनेको भी भयो। भनेपछि नेपालीको वाक्य संरचना एस ओ भी हुन्छ हैन। एस ओ भी हुन्छ नेपालीको वाक्य संरचना। तर अंग्रेजीमा चाहिँ विद्यार्थी भाइबहिनीहरु यो नेपालीको वाक्य संरचना हो। नेपालीमा, नेपाली भाषामा यस्तो संरचना हुन्छ। अंग्रेजीमा चाहिँ एस भी ओ भन्ने हुन्छ। भनेको चाहिँ कर्तापद सब्जेक्ट, क्रियापद भर्ब अनि अब्जेक्ट अथवा कर्मपद भएर यो चाहिँ अंग्रेजीमा हुन्छ। यस्तो अवस्था अंग्रेजीको वाक्य संरचना विद्यार्थी भाइबहिनीहरु। यसरी वाक्यको तहमा कर्तापद भनेको सब्जेक्ट हो, कर्मपद भनेको अब्जेक्ट हो, क्रियापद भनेको भर्ब हो। नेपालीमा एसओभी हुन्छ र अंग्रेजीमा चाहिँ एसभीओ हुन्छ। भनेको नेपालीमा कर्तापद, कर्मपद र क्रियापदको संरचना रहन्छ वाक्यमा भने अंग्रेजीमा चाहिँ कर्तापद, क्रियापद र कर्मपदको संरचना रहन्छ। ल त विद्यार्थी भाइबहिनीहरु, आजको कक्षा मैले यही पूरा गरेँ। बाँकी हामी अर्को कक्षामा नयाँ विषयवस्तु लिएर, नयाँ कक्षामा अर्को शीर्षकमा फरक विषयवस्तुमा नेपाली भाषा व्याकरण अथवा अरू कुनै विषयको हुन सक्छ, अर्को विषय लिएर हामी फेरि उपस्थित हुनेछौँ। र अन्त्यमा फेरि पनि मैले विद्यार्थी भाइबहिनीहरु लगायत जसले मेरो यो युट्युब च्यानलमा यो आजको विषयवस्तुसँग सम्बन्धित यो भिडियो हेर्नुहुन्छ र त्यसपछाडि उहाँहरूले, तपाईहरूले जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ यसमा भएका कमी कमजोरीहरू, सुधार गर्नुपर्ने कुराहरूमा के कस्ता कुराहरू छन्, थप्नुपर्ने कुराहरू केही छन् कि ती कुराहरूलाई प्रतिक्रियामा कमेन्ट गरेर लेखिदिनु हुनेछ। र त्यति मात्रै नभएर मेरो युट्युब च्यानल लाइक, सब्स्क्राइब र सेयर गरिदिनु पनि भुल्नुहुने छैन भन्ने आग्रहसहित म आजको कक्षाबाट बिदा हुन चाहन्छु। नमस्कार।